हामीले चाहिँ नि 11 वटा घर चाहिँ नि निर्माण गरेको छौ तर यसमा चाहिँ नि हामीले के मापदण्ड अपनाएको छौ भनेपछि त्यो मापदण्ड भनेको जस्तो क्षति त यो हावाहुरीले लगभग सबै ठाउँमा क्षति गरेको छ त्यसमा पनि 15 नम्बर र 12 नम्बरमा त धेरै घरहरू क्षति भएको छ क्षति गर्दाखेरि नोक्सान सबैको भएको छ तर नोक्सान मध्येमा वास्तवमा प्राथमिकता कसलाई दिनुपर्छ भन्दाखेरि त्यो प्राथमिकता प्राथमिकीकरण गर्ने बेलामा चाहिँ नि हामीले चाहिँ नि जस्तो अब जसको कसै कुनै आय स्रोतै छैन जसकोलाई सहारा दिने सहारै छैन हामीले चाहिँ नि त्यस्तोलाई प्रायोरिटीमा राखेको थियौँ जस्तो एउटा परिवारमा चार भाइ छोरा छन् दुई भाइ इन्डियामा छन् दुई भाइ यहाँ छन् कमाउने हात छन् भनेपछि हामीले उहाँहरूलाई प्रायोरिटीमा राखेको थिएनौँ जस्तो एकजना एकल महिला छन् उसको अगाडि पछाडि न बच्चा छ न केही छ मतलब आय आर्जन गर्ने कुनै साधन स्रोत छैन भने हामीले त्यस्तोलाई मूल्याङ्कनमा राखेको थियौँ भनेपछि अर्को कुरो यो कुन पार्टीको हो यो कुन समुदायको हो भन्ने कुरालाई पनि हामीले मतलब गरेनौँ किनभने पीडित त्यसको जात एउटा मात्रै हुन्छ त्यो पीडित हो त्यो पीडित मध्येमा जो सबभन्दा बढी पीडित छ किन हामीसँग हामीले जुन साधन स्रोत जुटायौँ यो चाहिँ नि हामीले आफ्नै सहयोगी सदस्य साथीहरूबाट जुटाएको हो यो हामीले कसैबाट लिएको र हामीले वितरण गरेको होइन यो हामीरै सङ्गठनका साथीहरूसँग उठाएको पैसाले यो गरेको हुनाले हामीले चाहिँ के भने त्यसको चाहिँ सही सदुपयोग जो वास्तविक पीडित छ त्यसले पाओस् भन्ने एउटा उद्देश्य हो भने अर्को कुरो यो धेरै ठाउँमा सरकारबाट धेरै पैसा आउने बाहिर डोनरहरूले पनि धेरै पैसा पठाउने तर वास्तविक पीडित उहाँ पुगेको छैन र वास्तविक पीडितले पाएन भनेर हाम्रो धेरै खालको यस्तो समाचार माध्यमहरूमा आइराख्ने भएको कारणले गर्दाखेरि हामीले एउटा के भने यो नमुनाको रूपमा कमसेकम ए हामी सुरुवात गरौँ हाम्रो चाहिँ पार्टीको सिद्धान्त भनेको चाहिँ भनौँ सुसंस्कृत राजनीति भन्छौँ हामी कमसेकम यो व्यवहारमा देखाउँ कि वास्तवमा त्यो गाउँको मान्छेले पनि भनोस् कि वास्तवमा यिनीहरूले सही पीडितलाई दिए राजनीति दल भनेको टायर बाल्ने मात्रै हो राजनीति दल भनेको ढुङ्गा हान्ने हो राजनीति दल भनेको कालो मुसो दल्ने हो मात्रै होइन कि वास्तवमा यो समाज बनाउने अरू जिम्मेवारी पनि राजनीति दलकै हो भन्ने कुरा चाहिँ एउटा सन्देश पनि जाओस् र अरूले पनि देखासेखी गरौँ र अब पनि यस्तो विपद आपद आइसकेपछि अरू दलका कार्यकर्ता अथवा अरू दलका साथीहरूले पनि यसै गरेर योभन्दा अझ हाम्रोभन्दा अझ राम्रो गरेर यो समाजमा भएका यस्ता किसिमका चाहिँ समस्याहरूलाई समाधान गर्न अग्रसर हुनु भन्ने हाम्रो चाहना